नमस्कार साथीहरु, आज हामी यस भिडियोमा फरेन पोलिसी यानि कि विदेश नीति भनेको के हो, यसको अर्थ परिभाषा, यसका उद्देश्यहरु र नेपाली विदेश नीतिका लक्ष्य र उद्देश्यहरु साथसाथै नेपालको परराष्ट्र नीतिका विशेषताहरुका बारेमा जानकारी दिन गइरहेका छौँ। सामान्यतया राज्यको बाह्य मामिलालाई परराष्ट्र नीति भनिन्छ। विज्ञहरूले परराष्ट्र नीतिलाई बाह्य मामला वा विदेश नीति जस्ता विभिन्न नामले व्याख्या गर्ने गरेको पाइन्छ। यसलाई राज्यको बाह्य मामला, विदेश नीति, परराष्ट्र नीति, बाह्य जगत सङ्घको प्रतिक्रिया, वैदेशिक मामला, राष्ट्र राष्ट्र बीचको सम्बन्ध, बारेको नीति आदि विभिन्न नाम दिइए तापनि समग्रमा परराष्ट्र नीतिलाई राष्ट्रिय हित वा स्वार्थ सम्वर्धन गर्ने एक प्रभावकारी मेसिनका रूपमा स्वीकारिएको छ। त्यसैले पनि यो राष्ट्रको बाह्य पक्ष वा मामिलाको अध्ययन हो। यसलाई अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रिय दृष्टिकोण र कार्य प्रस्तुतीकरण गर्ने एक साधन मानिएको छ। त्यसै गरी अन्तर्राज्यको सम्बन्ध बीच रहेको नीतिलाई पनि परराष्ट्र नीति भनिन्छ। परराष्ट्र नीतिलाई अर्थ लगाउने वा परिभाषा दिने क्रममा विभिन्न विद्वानहरूले आफ्नै किसिमको परिभाषा दिएका छन्, जसमध्ये नर्मन हिलका अनुसार राष्ट्रहरूले अरू राष्ट्रहरूसँगको सम्बन्धमा आफ्नो स्वार्थलाई प्रवर्धन गर्ने प्रयासको विषयवस्तु र सार नै परराष्ट्र नीति हो। हर्टम्यानका अनुसार परराष्ट्र नीति राष्ट्रिय स्वार्थका लागि कुनै पनि मुलुकले जानी जानी छनौट गरिएको सिलसिलोवार नीति हो। त्यसै गरी डाक्टर जोन्सनका अनुसार परराष्ट्र नीति मूलतः विदेशी शक्तिहरूसँग सरोकार राख्ने सरकारको कला हो। विदेश नीतिका उद्देश्यहरूमा राजनीतिक उद्देश्य, राज्यको अन्तर्राष्ट्रिय भूमिका विस्तार गर्नु, अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रिय विचारधाराको प्रचार प्रसार गर्नु, देशको राजनैतिक विचारधारा र अन्तर्राष्ट्रिय विचारधारा बीच अन्योन्याश्रित सम्बन्ध कायम गर्नु, सम्बन्ध बिग्रिएका मुलुकसँग सम्बन्ध कायम गर्नु, अन्तर्राष्ट्रिय स्तरमा मुलुकको छवि उच्च बनाउनु तथा विस्तार गर्नु आदि रहेका छन्। त्यसै गरी आर्थिक उद्देश्यमा आर्थिक स्थायित्व कायम गर्दै आर्थिक विकास गर्ने, आर्थिक प्रगति गर्ने, आर्थिक क्रियाकलापको एकीकरण गर्ने, स्वदेशी तथा वैदेशिक रोजगारी सिर्जना गर्ने, दक्ष जनशक्ति स्रोत साधन प्रविधि वस्तुको आयात तथा निर्यात र विस्तार गर्ने, व्यापारमा विविधीकरण र पहुँचमा विस्तार गर्ने, आर्थिक भौतिक तथा मानवीय स्रोत साधनको आदान प्रदान गर्ने, उन्नत प्रविधिको विकास र विशेषताको उपयोग गर्ने रहेका छन्। सामाजिक सांस्कृतिक उद्देश्यमा सांस्कृतिक मूल्य मान्यता र परम्पराको आदान प्रदान गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एकताको भावना विकास गर्नु, मानवीय धर्मको विस्तार र विकास गर्नु, सामाजिक र सांस्कृतिक समावेशीकरणको विस्तार गर्नु, विश्वव्यापी नागरिक समाजको उद्देश्य र क्रियाशीलता, नागरिकको खुला आगमन, बहुसांस्कृतिक युक्त समाजको निर्माण, सांस्कृतिक रूपमा राष्ट्रका नागरिकहरूको बीचमा अन्तर निर्भरता कायम गर्नु, साथै सामाजिक परिचालनद्वारा समाजको जागरूकताको वृद्धि गर्नु, आर्थिक क्रियाकलाप उन्मुख सामाजिक क्रियाकलापको विकास गर्नु, सामाजिक सांस्कृतिक घोषणापत्रहरू, सन्धि महासन्धिहरू, प्रस्तावहरूको समर्थन गर्नु आदि रहेका छन्। त्यसै गरी रणनीतिक उद्देश्यहरूमा राष्ट्रिय सार्वभौम सत्ता र अखण्डताको सुरक्षा गर्नु, आत्मसुरक्षा र स्थायित्व कायम राख्नु, मुलुकको चौतर्फी विकासमा ध्यान पुर्याउनु, राष्ट्रिय विचारधाराको प्रवर्धन गर्नु र एकताको भावना विकास गर्नु रहेका छन्। नेपाली विदेश नीतिका लक्ष्य र उद्देश्यहरूमा राष्ट्रको राष्ट्रिय वा आत्मसुरक्षा, स्वतन्त्र अन्तर्राष्ट्रिय व्यक्तित्व, मुलुकको आर्थिक र चौतर्फी प्रगति, मुलुकको क्षेत्रीय अखण्डता, स्वतन्त्रता र सार्वभौमिक सत्ताको सम्मान आदि रहेका छन्। नेपालको परराष्ट्र नीतिका विशेषताहरूमा संयुक्त राष्ट्रसङ्घप्रति आस्था, यसमा राष्ट्रसङ्घको सिद्धान्त र बडापत्र बमोजिम कार्य गर्ने, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्ति कायम गर्ने आदि पर्दछन्। पञ्चशील आस्था, यस अन्तर्गत अहस्तक्षेप, अनाक्रमण, एक राज्यले अर्को राज्यको क्षेत्रीय अखण्डता, सार्वभौम सत्ता र स्वतन्त्रताको कदर गर्ने, समानता र पारस्परिक हित गर्ने तथा शान्तिपूर्ण सहअस्तित्व पर्दछन्। नेपाल पञ्चशीलप्रति आस्थावान मुलुक हो। असङ्लग्नता,
यस अन्तर्गत कुनै पनि गुटमा सहभागी वा संलग्न नभई स्वतन्त्र ढङ्गले परराष्ट्र नीति सञ्चालन गर्नुपर्दछ। नेपालले सोही बमोजिम असंलग्नताको नीति अवलम्बन गरिएको छ। समसामिप्यता यस सिद्धान्तको आधारमा छिमेकी राष्ट्रसँग सुमधुर सम्बन्ध कायम गर्ने समदूरी कायम गर्ने नीति नेपालले कायम गरेको छ। विशेष गरी भारत र चिनसँगको सम्बन्धमा यो कार्यान्वयन भएको देखिन्छ। निशस्त्रीकरण निशस्त्रीकरणलाई पूर्ण रूपमा पालना गर्दै सो अनुरूप अन्तर्राष्ट्रिय स्तरमा आवाज उठाउने प्रतिबद्धता नेपालले गरेको छ। अतिकम विकसित राष्ट्रहरूको हितमा वकालत गर्ने LDCS का हितमा वकालत गर्ने नयाँ अन्तर्राष्ट्रिय व्यवस्थामा जोड दिने विस्तारवाद साम्राज्यवाद उपनिवेशवाद जातीय वा वर्गीय लगायतका विभेदको विरोध गर्ने आदि नेपालको परराष्ट्र नीतिका विशेषताहरू हुन्। विश्व शान्ति मान्यताप्रति आस्था विश्वमा फैलिएको आतंकवादको विरोध गर्नुका साथै शान्ति स्थापनामा सहयोग र विश्व शान्तिको मान्यताप्रति आस्था जगाउनु नेपालको परराष्ट्र नीतिको विशेषता हो। अन्तर्राष्ट्रिय कानुनमा आस्था क्षेत्रीयता र क्षेत्रीय सहयोगको भावनामा जोड शान्तिलाई संस्थागत गर्ने आदि नेपालको परराष्ट्र नीतिका विशेषताहरू पर्दछन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।